Good morning. So, in this video, we are going to discuss the system of classification, that is, types of classification. आज हामी के पढ्नेवाला रहेछौं कसरी चाहिँ लिभिङ अर्गानिजमलाई ग्रुपमा छुटाइन्छ or how they are segregated into different groups. In my previous video, I have already discussed the introductive part of taxonomy. मैले मेरो previous video मा taxonomy के रहेछ त्यसको introduction already discuss गरिसकेको छु हैन. So taxonomy, it is the branch of biology which deals with the identification, classification and nomenclature. Taxonomy के रहेछ एउटा बायोलोजीको ब्रान्च रहेछ जहाँनिर चाहिँ लिभिङ अर्गानिजमको आइडेन्टिफिकेसन, ग्रुपिङ, that is classification and nomenclatures means naming of an organism. यो सब जुन साइन्स ब्रान्च अफ बायोलोजीले डिल गर्छ that is taxonomy. So classification, it is one of the most important pillar of taxonomy. Taxonomy को एउटा ब्रान्च अथवा पिलर भनौं न, that is classification. र classification के हो भन्दाखेरि grouping of an organism. organismलाई कसरी ग्रुपमा छुट्याइन्छ, कसरी छुट्यायो, the scientific method of grouping भनौं न of an organism is known as classification. Classification भनेको के रहेछ? कुनै पनि organismलाई ग्रुपमा छुट्याउने मेथड बुझेन, that is classification. र त्यो मेथड और प्रोसेस भनौं न और टाइप्स और सिस्टम भनौं त्यसको विषयमा चाहिँ आज हामी पढ्नेवाला छौं, that is system of classification. बुझेन? र there are three method or types, or you can say system of classification. तीनटा सिस्टम छ. मार्कर पनि लेख्नु छोड्यो. Number 1 artificial, number 2 natural, and number 3 phylogenetic. Types of classification. Classification or grouping of an organism तीन प्रकारको हुँदा रहेछ. एउटा भयो artificial, FICAL, L miss was. र second one is natural system, and another, that is third, that is phylogenetic. फेरि के बुझाइन्दैछु, जुन लिभिङ अर्गानिजमलाई ग्रुपमा छुट्याइने प्रोसेस, मेथड भन्दा हुन्छ, टाइप्स भन्दा पनि भयो, सिस्टम भन्दा पनि भयो, तीन प्रकारको रहेछ. that is artificial, natural and phylogenetic. Classification is based on only few morphological character of an organism. मैले अहिले के भने, कुनै पनि organism को एक दुईवटा क्यारेक्टर लिएर त्यो organismलाई ग्रुपिङ हुँदैछ भने that is artificial. Morphology means form, structure, shape. बुझेन? त्यो organism को आकार कस्तो छ, शेप कस्तो छ, बनावटी कस्तो छ, त्यसलाई बेस गराएर ग्रुपिङ हुँदैछ भने that is artificial method of classification. Only few
external morphological characters are taken in granted in case of artificial method of classification. एक दुईवटा क्यारेक्टर मात्र लिन्छ किनभने पहिला पहिलाको बोटनिस्टहरुले त्यसरी ग्रुपिङ गर्थ्यो बुझेन फर एक्जाम्पल फादर अफ बायोलोजी एरिस्टोटल एरिस्टोटललाई हामीले के मान्छौं फादर अफ बायोलोजी किन उले सबसे पहिला प्लान्ट किङडमलाई क्लासिफाई गर्ने मान्छे उ हो नि त हैन त्यसले गर्दा उले के गर्यो प्लान्टको स्टेमको हार्डनेस हाइट हेरेर प्लान्टलाई उले 3 ग्रुप्समा क्लासिफाई गर्यो जस्तै फादर अफ बायोलोजी को अरे एरिस्टोटल एरिस्टोटलले के गर्यो जसको स्टेम विक छ त्यसलाई हब्समा हाल्दियो जसको स्टेम अलिक हार्ड छ बुस्ट छ हैन दैट इज श्रब्स जसको स्टेम हार्ड ट्रंक छ हाइट पनि अग्लो छ दैट इज ट्रीमा हाल्दियो Here the father of biology is simple. Only few morphological character लिएर external character लिएर plant kingdom लाई herbs, shrubs र tree मा के गर्यो classify गर्यो अरे group गर्यो र यसरी एकदमै few external character मात्र लिएर चाहिँ गर्दैछ grouping गर्दैछ भने that is artificial method of classification. त्यसरी नै लिनियस कार्लोस लिनियस जुन छ उले पनि के गर्यो सर्ट नै लेखिदिन्छु कार्लोस लिनियसले पनि के गर्यो अर्गानिजमलाई सेल वल जसको छ त्यो चाहिँ प्लान्ट्समा जो छैन एनिमल्समा सेल वलको आधारमा उले होल अर्गानिजमलाई प्लान्ट किङडम र एनिमल किङडममा क्लासिफाई गर्यो टु किङडममा क्लासिफाई गर्यो र टु किङडम सिस्टम कसको कार्लोस लिनियसको उले के गर्यो आइन्दा कुनै अर्गानिजममा सेल वल छ इफ द सेल वल इज प्रेजेन्ट सो इट बिलोंग्स टु प्लान्टे PLANTA if cell wall is absent cell wall छैन ABSENT एनिमेलियामा These two are the examples of artificial method of classification. अझै छ थियोप्रोस्टसको पनि artificial method of classification हो र मैले यहाँ के बुझाउन चाहदैछु भन्दा artificial method of classification मा चाहिँ खाली external few morphological characters मात्र लिन्छ त्यो चाहिँ भयो artificial method of classification र यो artificial method of classification मा तिमीहरुले थाहा पायो बाहिरपट्टिको अर्गानिजम को उसको बनावटी उसको फर्म उसको आकार उसको स्ट्रक्चर शेप को आधारमा चाहिँ छुट्याइँदो रहेछ भनेर बुझेन जस्तै अब कार्लोस लिनसले प्लान्ट्सलाई छुटाउँदाखेरि उसले स्टेमन भनेको मेल रिप्रोडक्टिभ organ को parts हो here was stamen this is anther यानी तिमीहरुले yellow dust grain पाउँछ that is pollen यो stamen को length हेरेर types of stamen हेरेर पनि उले plants ला classify गरेको र artificial method of classification कुन प्रकारको classification रहेछ तिमीहरुले बुझ्यौ भन्ने मलाई आशा छ के रहेछ in case of artificial method of classification only few morphological characters of an organism are taken in granted especially the external character artificial classification ma एकदमै limited band grouping limited means अब
के भयो भन्दाखेरि आर्टिफिशियल मेथड अफ क्लासिफिकेसनमा कुन चाहिँ अटोट्रफ्स हो कुन चाहिँ हेटेरोट्रफ्स भन्नुको मतलब कोले आफै खाना बनाउँछ कोले चाहिँ खाना आफै बनाउँदैन डिपेन्ड गर्छ कुन चाहिँ कसको मोड अफ न्युट्रिसन होलोजोइक छ हैन को चाहिँ अटोफाइटिक छ भन्नुको मतलब लिमिटेड इन्फर्मेसन पायो आर्टिफिशियल मेथड अफ क्लासिफिकेसनमा अब यहाँनिर हर्ब्स श्रब्स ट्रीज को चाहिँ फ्लावरिङ हो को चाहिँ नन फ्लावरिङ हो थाहा भएन हैन को चाहिँ अटोट्रफ्स हो को चाहिँ हेटेरोट्रफ्स हो त्यो पनि थाहा भएन फेरि यहाँ आयो सेल वल एब्सेन्ट हुनेलाई एनिमेलिया सेल वल प्रेजेन्टमा प्लान्टे तर यहाँ सेल वल कतिवटा सेल वल प्रेजेन्ट नभए तापनि यहाँनिर कतिवटा देयर आर फ्यू एनिमल्स or other organism which can manufacture their own food हैन उलाई कहाँ हाल्ने र त्यसो हुँदाखेरि only limited information can be obtained from artificial method of classification यो जुन क्लासिफिकेसन जुन छ आर्टिफिशियल मेथडमा के भयो लिमिटेड इन्फर्मेसन मात्रै पायो र आर्टिफिशियलमा एक्सटर्नल क्यारेक्टर्स मात्रै लिएको थियो नि त ओन्ली फ्यू एक्सटर्नल क्यारेक्टर्स अफ एन अर्गानिजम आर टेकन इन ग्रान्टेड सो यही आर्टिफिशियल मेथड अफ क्लासिफिकेसनमा जुन एक्सटर्नल क्यारेक्टर सँगसँगै इन्टर्नल क्यारेक्टर पनि लिँदैछ एक्सटर्नल क्यारेक्टर सँगसँगै if the internal character of an organism are taken in granted, such type of classification is known as natural. External सँगसँगै plus internal internal means number one ultrastructure लिँदैछ अरे suppose ULTRA means microscopic view माइक्रोस्कोपमा हेर्दैछ बुझेन त्यसको अर्गानल्सहरुको विषयमा सेल्सको विषयमा टिश्यूजको विषयमा साथसाथै एनाटोमी तीन नंबर एम्ब्रायोलोजी पनि हेरे एम्ब्रायोलोजी पनि हेरे त्यसको डेभलपमेन्ट अफ एम्ब्रायो कसरी हुँदैछ बुझेन त्यसको विषयमा पनि स्टडी गर्दैछ साथसाथै फाइटोकेमिस्ट्री पनि लेख्दियौ chemicals present in the cells, tissues, components of cell wall, cell membrane, organelles लिँदैछ that is phytochemistry बुझेन भन्नुको मतलब artificial method मा plus internal morphological structure of an organism ले that is natural system of classification फेरि के बुझाइन्दैछु आर्टिफिशियल त अब एक दुईवटा पोइन्ट लियो मर्फोलोजिकल क्यारेक्टर एक दुईवटा क्यारेक्टर लिएर इन केस अफ नेचुरल क्लासिफिकेसन कम्प्लिट भनौँ के भनौँ रे कम्प्लिट मर्फोलोजिकल क्यारेक्टर अफ एन अर्गानिजम आर टेकन इन ग्रान्टेड डल्लै उसको कम्प्लिट हुनु पर्यो यहाँ चाहिँ इनकम्प्लिट यहाँ चाहिँ कम्प्लिट यहाँ चाहिँ एक्सटर्नल मात्रै यहाँ चाहिँ एक्सटर्नल प्लस इन्टर्नल एक्सटर्नल र इन्टर्नल क्यारेक्टर मर्फोलोजिकल क्यारेक्टर लिँदैछ भने द्याट इज नेचुरल सिस्टम अफ क्लासिफिकेसन बुझ्यो फेरि एकखेप बुझाइन्दैछु आर्टिफिशियलमा चाहिँ एक दुईवटा मात्रै ओन्ली फ्यू मर्फोलोजिकल क्यारेक्टर्स आर
taken in granted. But in case of natural classification, entire morphological character, complete morphological character of an organism are taken in granted. For example, 5 kingdoms of organism. हामीले previous video मा मैले पठाएको छु Whittaker को Robert Hooke जस्तो लाग्यो 5 kingdoms of उले के गरे 5 kingdom मा डल्लै संसारमा भएको लिभिङ अर्गानिजमलाई बाड्यो केमा बाड्यो मोनेरा प्रोटिस्टा फंगी 4 नंबर को आयो प्लान्टी एन्ड एनिमेलिया एनिमेलिया एक्जाम्पल देखो विटेकरले के गर्यो उले एक्सटर्नल एज वेल एज इन्टर्नल मर्फोलोजिकल क्यारेक्टरलाई बेस गराएर होल अर्गानिजमलाई 5 किंगडममा सेग्रिगेट गर्यो अथवा ग्रुपिङ गर्यो सच टाइप अफ क्लासिफिकेसन इज नोन एज नेचुरल सिस्टम अफ क्लासिफिकेसन विटेकरले जुन गरेको थियो जस्तै हामीले फेमस दुई जना बोटनिस्टहरु छ बेन्थम एन्ड हुकर्स उनीहरुको क्लासिफिकेसन पनि बेन्थम एन्ड हुकर्स को क्लासिफिकेसन पनि हामीले के मान्छौं नेचुरल सिस्टम अफ क्लासिफिकेसन र हामीले के देख्यौं भन्दाखेरि आर्टिफिशियल मा चाहिँ एक दुईवटा morphological character लियो हैन स्पेशली द एक्सटर्नल morphological character मात्र लिएको थियो त्यसलाई नै कम्प्लिट morphological characters मा बेस गराएर क्लासिफिकेसन हुँदैछ ग्रुपिङ हुँदैछ भने त्यसलाई नै नेचुरल बन्यो हैन र नेचुरल फर एक्जाम्पल बेन्थम एन्ड हुकर विटेकर उनीहरुको क्लासिफिकेसन चाहिँ कस्तो रहेछ नेचुरल सिस्टम अफ सो लास्ट बट नट द लिस्ट system of classification is phylogenetic यो रहेछ हाम्रो लास्ट को हैन phylogenetic चाहिँ केमा बेस गराएको छ भन्दाखेरि उनीहरुको जेनेटिक क्यारेक्टर एज वेल एज इभोल्युसनरी रिलेशनशिप मा बेस गराएको छ उसको जेनेटिक जीनलाई हेरेर बुझेन उसको फोरफादर्स को ट्रेन्ड हेरेर उसको त्यो जुन फ्यामिली को ट्री हेरेर इभोल्युसनरी ट्रेन्ड हेरेर रिलेसन हेरेर बेस गर्दछ भने दैट इज फाइलोजेनेटिक जस्तै अब मेरो स्टडी अब म कोबाट इभल्भ भएको मेरो फोरफादर्स देखि उनीहरुको कहाँबाट आको इभोल्युसन ट्रेन्ड हेर्यो या इभोल्युसनरी रिलेशनशिप हेर्यो मेरो जेनेटिक अथवा जीन को कम्पोजिसन हेर्यो नम्बर अफ जीन्स हेर्यो बुझेन त्यो सबमा बेस गराएर त्यो प्रकारको सिस्टम अफ क्लासिफिकेसनलाई भन्छ फाइलोजेनेटिक तर यहाँनिर एउटा कुरा बताइदिराख्छु यो बेन्थम एन्ड हुकरले अलिकति फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन पनि इन्क्लुड गरेको छ उनीहरुले म भन्दिन उनीहरुले डल्लै फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन इन्क्लुड गरेको छ भनेर तर उनीहरुले कतिवटा प्लान्ट्स कतिवटा हरुलाई क्लासिफाई गर्दा उनीहरुले प्लान्ट्स को जेनेटिक क्यारेक्टर पनि लिएको छ त्यसले गर्दाखेरि इन केस अफ नेचुरल सिस्टम अफ क्लासिफिकेसन मा अलिकति कतिवटा बोटनिस्टहरु कतिवटा साइन्टिस्टहरुले चाहिँ फाइलोजेनेटिक पनि इन्क्लुड गरेको छ र फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन केमा बेस गराएको हुँदछ इज बेस्ड अन जेनेटिक इभोल्युसनरी EVOLUT
IONARY relationship. यसमा बेस गराएर क्लासिफिकेसन हुँदैछ भने चाहिँ दैट इज फाइलोजेनेटिक. फर एक्जाम्पल कोले गर्यो अस्वाल्ड होला. Oswald Hippos phylogenetic classification examples haru 2 number Angler and Prantl le pani gareko. Angler र Prantl को classification पनि phylogenetic हो. Hutchinson पहिला Hutchinson आएको जस्तो लाग्यो. UH Hutchinson. अझै एउटा तजाकिस्तान भन्ने पनि छ जस्तो लाग्यो. यो एक्जाम्पल्सहरु Oswald, Angler and Prantl, Hutchinson system of classification चाहिँ के रहेछ? Phylogenetic system of classification which is based on genetic and evolutionary relationship among the organism. र आजको भिडियोमा हामीले के पढ्यौ भन्दाखेरि ग्रुपिङ अफ एन अर्गानिजम को टाइप्स, मेथड या सिस्टम 3 प्रकारको हुँदा रहेछ. आर्टिफिशियल, नेचुरल एन्ड फाइलोजेनेटिक. र साथसाथै हामीले कतिवटा एक्जाम्पल्सहरु पनि पढ्यौ. कुन कसको क्लासिफिकेसनलाई हामीले के मान्न सक्दो रहेछ र आर्टिफिशियलमा केमा बेस गराएको रहेछ, नेचुरलमा केमा बेस गराएको रहेछ र फाइलोजेनेटिक केमा बेस गराएको हुँदा रहेछ. त्यसको विषयमा हामीले पढ्यौ.